हेलो हाई एन्ड नमस्ते एभ्रीवन, 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। दर्शकवृन्द, सदा झैँ विभिन्न ठाउँका घर घडेरी सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न सिन्धुली जिल्लाको दुधौली नगरपालिका वार्ड नम्बर 11 यो माथिल्लो पत्रिकामा यहाँहरूलाई लिएर आइसकेको छु। आज मैले यहाँहरूलाई देखाउने अथवा जानकारी गराउने खेत अथवा भनौँ जग्गा यो लक्ष्मीनारायण मन्दिर र यो मेन रोडबाट करिब 150 मिटरको दूरीमा अवस्थित रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जुन खेत चाहिँ एकदमै चारपाट मिलेको, बाह्रै मास पानी लाग्ने र तिनै बाली, वर्षमा तिनै बाली हुने खेत रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो मेन रोडबाट करिब अघि पनि मैले भने 150 मिटरकै दूरीमा अवस्थित छ। घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि 33 युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला। यो खेत राजकुलोसँग जोडिएको खेत हो, जसले गर्दा पानी बाह्रैमास अठुट मात्रामा लागिरहन्छ। तपाईँ अगाडि स्क्रिनमा उच्च मावि पत्रिका र लक्ष्मीनारायण मन्दिरलाई पनि देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यो खेत सुरु भयो, राजकुलो पनि तपाईँ देख्न सक्नुहुन्छ। यो एकातर्फ पूर्वतर्फ यो आँपको बगैँचा छ भने यो पश्चिमतर्फ चाहिँ एउटा बाँसको झ्याङ देख्न सक्नुहुन्छ। यो बिचको जुन तपाईँ खेत देख्न सक्नुहुन्छ, छुट्टै छुटिएको छ। यो खेत चाहिँ जम्मा 9 कट्ठा क्षेत्रफलको छ भने 4 कट्ठा पछाडिबाट जग्गा धनी आफैले राखेर 5 कट्ठा अगाडिबाट राजकुलोसँग जोडिएको जग्गा चाहिँ यहाँहरूलाई दिन लागि चलेको रेटभन्दा यहाँहरूलाई एकदमै सस्तोमा प्रोभाइड गर्न लागि छ। त्यसैले मौकाको फाइदा उठाउन म यहाँहरूलाई अनुरोध गर्छु। यो 9 कट्ठामध्ये करिब 5 कट्ठा यहाँहरूले किन्नुहुँदा यहाँदेखि चाहिँ करिब पर्छ होला। यो चाहिँ नापेर छुट्याइसकेपछि एक्ज्याक्टली थाहा हुन्छ कहाँबाट, त्यसको साथ सिमाना पनि लगाइन्छ। यो यस्तो राम्रोसँगको यो लम्बाइ चौडाइ मिलेको खेत छ, या भनौँ रेक्ट्याङ्गल सेपको खेत छ। यो अगाडिको तपाईँ यो राजकुलो देखिरहनु भएको छ। यहाँबाट चाहिँ यो कमला नदीको पानी बाह्रैमास प्रवाहित हुन्छ, जसले गर्दा यहाँहरूलाई बाह्रैमास पानी लागेर तिनै बाली वर्षमा लगाउन मिल्छ यो समयानुकूल। म यहाँहरूलाई अझै क्लियर गर्नको लागि यसको सेप एन्ड साइजलाई मेरो ड्रोनलाई भर्टिकल सेपबाट यसको यो भिजुअलाइज गर्न लागिरहेको छु। यो यस्तो मिलेको खेत छ, पूर्वतर्फ यो आँपको बगैँचा छ भने पश्चिमतर्फ यो खेतको यो सानो एउटा बाँसको झ्याङ पनि तपाईँ देख्न सक्नुहुन्छ। यो बिचको जुन यो धान झुलेको अहिले तपाईँ खेत देख्न सक्नुहुन्छ। यही हो मैले यहाँहरूलाई आज देखाउन लागेको बिक्रीको 5 कट्ठा खेत। यो खेतबाट करिब यो मेन रोड अथवा लक्ष्मीनारायण मन्दिर चाहिँ 150 मिटरको दूरीमा अवस्थित छ, जुन कुरा म यहाँहरूलाई देखाउन लागिरहेको छु। यहाँबाट खेत सकियो, अगाडि त्यही नै हो बाटो र लक्ष्मीनारायण मन्दिर पनि। यो अहिले तपाईँ माथिल्लो पत्रिकाको राउटोल देख्न सक्नुहुन्छ। यसरी राजकुलो ल्याइएको छ भने यो बाटो चाहिँ अहिले एडिबीले पिच गर्दैछ, जुन बाटो भएर हामी काठमाडौँ जान सक्छौँ। मेरो ड्रोनलाई अझै तलबाट यो खेतलाई क्लियर गर्नको लागि दक्षिणबाट उत्तरतर्फ, या भनौँ यो खेतको इन्डिङतर्फ यहाँहरूलाई यो ड्रोन लगेर म देखाउँदैछु। 9 कट्ठा क्षेत्रफलको खेत यहाँ आएर टुङ्गिन्छ। यहाँहरूले पाउने 5 कट्ठा चाहिँ अगाडिबाटै पाउन सक्नुहुन्छ। मेरो ड्रोनलाई अझै तलबाट यो उडाएर यहाँहरूलाई यो धान कस्तोसँग फलेको छ भनेर देखाउने म जमर्को गर्दैछु। आशा छ मैले जसरी देखाउन चाहेको छु यहाँहरूले त्यसै गरी हेर्न पाइरहेको हुनुपर्छ। यस्तो राम्रोसँग झुलेको छ धान, कुनै कुनै खेतहरूमा काटेर यो बिछाइसकिएको छ धान। यहाँ गएर इन्डिङ हुन्छ। अब यो खेतबाट यो बाटो कति टाढा छ भनेर अझै मेरो ड्रोनलाई म बाटोतर्फ लिएर गएँ। हामी अगाडि बढ्यौँ यो खेतबाट। यसरी काहीँ धान काट्ने अवस्थामा छन् भने काहीँ काटिसकेर यसरी बोझा पनि बाँधिसकेको तपाईँ देख्न सक्नुहुन्छ। यही नै हो यो एडिबीले पिच गर्ने 14 मिटरको यो रोड चाहिँ, अगाडिको राउटोल। यस्तो राम्रो ठाउँ छ यो, एकदम उर्वरा जमिन, बाह्रैमास पानी लाग्छ, नम्बरी खेत, गाउँ बस्तीबाट नजिक र चलेको मूल्यभन्दा एकदमै सस्तो अभर परेर आएको हुनाले यहाँहरूलाई मौकाको फाइदा उठाउन म फेरि पनि अनुरोध गर्छु। यस्तो राम्रो बाटो यो बिच हुँदैछ, काठमाडौँ जाने हाम्रो यहाँबाट यही नै हो बाटो। जग्गा सम्बन्धी विवरण। जग्गा रहेको जिल्ला सिन्धुली, इलाका दुधोली 11 पत्रिका, क्षेत्रफल 5 कट्ठा खेत, जग्गाको प्रकार नम्बरी पानी लाग्ने, दूरी 150 मिटर मेन रोडबाट र मूल्य 4,55,000 प्रति कट्ठाका दरले यहाँहरूले यो जग्गालाई खरिद गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यो जग्गा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई यो जग्गा राम्रो लाग्छ र यो जग्गा यहाँहरूको बजेटभित्र आउँछ भने धनी पूर्जा र नक्सा अध्ययन गर्न र जग्गालाई सस्तो मूल्यमा खरिद गर्नका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी जग्गालाई सस्तो मूल्यमा खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।